म मात्रै वर्ल्ड रेकर्ड राखेको होइन, यो कोही पार्टी छोडेर यहाँ आएको सबै इन्डियाभरि संसारभरि त्यही छ। सोचेँ अब सबैजना त गइसक्यो, म एक्लै बसेर के गर्नु है। मैले पनि अब परिवारसँग सल्लाह गरेर म भन्छु भनेर मैले परिवारसँग सल्लाह गरेँ, परिवारले पनि त्यही भन्यो। नमस्कार दर्शकबिन, म प्रवेश प्रधान र हजुरहरूलाई स्वागत छ सिक्किम इन्फर्मेसन 24x7 मा। र यसगरी भने हामीले विशेष रिपोर्ट रम्फू खेल मैदानबाट लिएर उपस्थित भएका छौँ र हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि आज 4 फेब्रुअरी 14औं स्थापना दिवस एसकेएम पार्टीले भव्य रूपमा मनाएको छ भनेदेखिलाई यो एउटा सेलिब्रेसन मात्रै नभएर यसमा मास भनौँ न्युज जोइनिङ कार्यक्रम पनि भएको थियो, जसमा कि विगत सरकारका धेरै मेम्बर्सहरू अथवा विपक्षी पार्टीका धेरै वरिष्ठ व्यक्तिहरूले आज आएर यहाँ जोइन गरेका छन् र हामीले उहाँहरूसँग पनि केही वार्तालाप गरेका छौँ। हेर्नुहोस् होला यो रिपोर्ट। म मात्रै वर्ल्ड रेकर्ड राखेको होइन, यो कोही पार्टी छोडेर यहाँ आएको सबै इन्डियाभरि संसारभरि त्यही छ, आउजाउ हुन्छ। तर मेरो आउनुको कारण एउटै छ, मेरो आफ्नो क्षेत्र तपाईँको नर्थ सिक्किम भयो, तपाईँको त्यहाँदेखि नाथाङ माछाङ, जुन चाहिँ नर्थ सिक्किममा मैले भनिहालेँ बाटोको प्रब्लम, तपाईँको अलैँचीको प्रब्लम, त्यहाँदेखि तपाईँको फ्लडले गर्दाखेरि जस्तो मेरै सिङ्गिक भन्ने गाउँमा तपाईँको फ्लड गएर मैले प्रेस मिडियामा मैले रिलिज पनि गरेको थियो। हाम्रो सिएम साहबलाई पनि कुरा राखेको, त्यहाँ बेसी पर्दैन, 1.5 करोड पर्छ। त्यो चाहिँ झट्टै यो विन्टरमा चाहिँ प्राइभेट कम्पनीलाई दिएर झट्टै रोक 1.5 करोड लगाएर कम्पनीले नै बनाउन लगायो भने चाहिँ 100-150 घर चाहिँ थाम्छ, सिधै कुरा हो। नत्र चाहिँ फेरि त्यतिकै छोड्यो भने चाहिँ आउँदो विन्टरमा समरमा सबै लान्छ हो। अन्त त्यो चाहिँ अपोजिसनमा बसेर चाहिँ हुँदैन, सानो स्टेट हो स्टेट हो। त्यसले गर्दाखेरि मेरो आउनुको कारण त्यो पनि छ। आफ्नो गाउँलाई एउटा चाहिँ नाथाङ माछाङमा पनि मेरो बहुत भिक्टिमाइज भएको छ, बुढी दिल्लीमा छ, बुढा कहाँ छ, नानी 5 वर्ष कहाँ छ। अब त्यो त एउटा मात्र अब व्यक्तिगत रूपमा अब त्यो थुप्रो छ भन्यो भने कारण अब त्यो पनि बहुत छ। त्यसले गर्दाखेरि चाहिँ आएर मैले गोले साहबलाई पनि राखेँ। अब त सर हामी कसरी हुन्छ तपाईँले मिलाइदिनुपर्छ भने सरले अब त सबै एक भयो नि भाइ, मिलिहाल्छ उहाँले भन्नुभयो। त्यो आएको कारण चाहिँ अब हो। धेरैजनाले चाहिँ के भनेको छन् भने तपाईँहरूको जो पहिलाको अध्यक्ष हुनुहुन्थ्यो पवन चामलिङ महोदय, उहाँ चाहिँ इनएक्टिभ भएको कारणले गर्दाखेरि उहाँले कार्यकर्ताहरूलाई कन्ट्याक्ट नगरेको कारणले गर्दाखेरि छोडेको भन्ने कुरा पनि चाहिँ के भन्न चाहनुहुन्छ? अब त्यो चाहिँ म जान्दिनँ, इनएक्टिभ चाहिँ म जान्दिनँ है। अब त्यो आई डोन्ट नो रियली, मलाई अब हामी टचमा पनि छैन। सिधै कुरा म रिजाइन, म त घरमा गएर खुट्टा ढोकेर आएको मान्छे हो। म पछाडिबाट यो चामलिङ खतम चुप्पी हान्ने मान्छे होइन, खुट्टामा ढोकेर आएको सर। अब मेरो आफ्नो समस्या छ, किनभने मेरो पहिला इलेक्सनमा पनि मेरो तपाईँको प्रेस रिलिज हेर्नुहोस्, हरेक मेरो प्रेस रिलिजमा चामलिङ साहबले लास उठ्छु भन्नुभएको थियो नि, मैले भने हो। अब बुढोको यो लास भन्दै, बुढो रहेछ चामलिङ साहबको यो लास हो भन्दैछ र म पनि अब लास सघाउँछु उहाँलाई। थाथाम्जी मिन्स अब सिक्किमिसमा चाहिँ गुण राख्ने मान्छे, हामी चाहिँ गुण राख्ने मान्छे हो। राखेर मैले सघाएँ। अब त्यहाँदेखि अब तपाईँको अब उहाँ अब जित्यो भने ठिकै छ, हार्यो भने चाहिँ अब म कहीँ पनि जान्दा हुन्छ नि होला, सिक्किमे जनताले त्यति त बुझिदिनु हुन्छ होला नि भनेर। किन म 31 साल म त्यो पार्टीमा बसेको। त्यो इनएक्टिभको चाहिँ उहाँको त्यो अब त्यो चाहिँ मलाई थाहा छैन के छ, मलाई थाहा छैन। किनकि म रिजाइन दिएकोदेखि चाहिँ म उहाँसँग टचमा छैन, सिधै कुरा। मैले अचानक तपाईँले सरप्राइज भन्नुहुँदैछ, साँच्चै नै यो मेरो जोइनिङ एउटा सरप्राइज चाहिँ छ है। अहिलेसम्म मैले एसटी पार्टीबाट राजीनामा पनि दिएको छुइनँ है। मेरो सरप्राइज चाहिँ छ। के भयो भन्दा अचानक अब सबैजना पार्टीबाट हाम्रो सिनियर नेताहरूदेखि लिएर सबै पार्टी कार्यकर्ताहरू दिनै पछि पलायन हुँदै है जाँदै थियो है। अन्त हामी पनि के गरौँ कसो गरौँ भन्ने एउटा सरसल्लाहमा हामी बसिरहेको थियौँ है। बसिरहेको बेलामा अस्तिको दिन पनि हाम्रो धेरै साथीहरू छोडेर हामीलाई रेजिग्नेसन पुऱ्याउनु आएको थियो। अस्तिको दिनसम्म म एसटी पार्टीको हेड क्वार्टरमै थिएँ है। मैले धेरै रेजिग्नेसन एक्सेप्ट गर्ने मै हो है, धेरै रेजिग्नेसनहरू एक्सेप्ट गरेर बसेँ। तर हिजो आएर अचानक मलाई पनि यहाँ लेबर फ्रन्टको चेयरम्यान प्रेमदास गुरुङ मेरो भाइ हो है, अनि उहाँको मार्फत मलाई एसकेएम सरकारको सम्माननीय मुख्यमन्त्रीकोबाट एउटा निम्तो आयो कि अब दिदीलाई पनि जोइनिङ गराउनुपर्छ, ल्याउनु प्रेम भनेर मलाई निम्तो उहाँको थ्रुबाट आयो र मलाई भाइले भन्यो यस्तो यस्तो आएको छ भन्दाखेरि मैले अन्त सोचेँ अब सबैजना त गइसक्यो, म एक्लै बसेर के गर्नु है। मैले पनि अब परिवारसँग सल्लाह गरेर म भन्छु भनेर मैले परिवारसँग सल्लाह गरेँ। परिवारले पनि त्यही भन्यो, अब सबै त गइसक्यो, अब तिमी मात्रै बसेर तिमी एक्लैले थाम्नु सक्दैन भन्ने खालको कुरा आउँदाखेरि चाहिँ मैले हिजो यो मेरो निर्णय चाहिँ 12-1 बजीतिर आएर मैले कन्फर्म गरेँ कि म पक्का जोइन गर्छु भनेर।
एसडिएफ पार्टीमा हुँदाखेरि अहिलेको सत्तारूढ दललाई धेरै आलोचना गर्नुहुन्थ्यो है। र धेरैको भनाइ चाहिँ के छ भन्दाखेरि जो तपाईँहरूको पार्टीको अध्यक्ष हुनुहुन्थ्यो उहाँ नै निष्क्रिय भएर उहाँले नै कार्यकर्तासँग सम्पर्क नगरेको कारण चाहिँ धेरैले छोडेको लाग्छ। के भन्न चाहनुहुन्छ? त्यो कुराहरू पनि आइरहेछ है। एक्चुअलमा म चाहिँ अब के भन्छु भने त्यो कुराहरू धेरै पार्टी कार्यकर्ताले हामी अब अहिले पार्टी अध्यक्षको मुनि हामी थियौँ, हाम्रो लाइन थियो, म सिनियर भाइस प्रेसिडेन्ट है। हामीलाई आइरहेको थियो है सर निष्क्रिय छ। कतिले त हामीलाई भन्दै थियो कि सरकै अब उयसमै यो डाइरेक्सनमै यो पनि हुँदैछ भन्ने कुराहरू आयो। हामीले उहाँहरूलाई सम्झाउने बुझाउने कोसिस गर्दै थियो है। किनभने एक्चुअल कुरा हामीलाई पनि राम्रोसँग थाहा थिएन के हो भनेर है। तर सरको निष्क्रिय भन्ने चाहिँ पार्टी अध्यक्षको निष्क्रिय भन्ने चाहिँ उहाँ चाहिँ हिजो अस्तिसम्म पनि तपाईँहरूले देख्नु भएको थियो 1 जनवरी नाम्चीमा धुमधामसँग मनाएको। त्यसको पछाडि उहाँले आएर गान्तोकमा एउटा हामीसँग एउटा मिटिङ बस्नु भएको थियो है। मिटिङ बसेपछि उहाँलाई नेसनल कमिसनबाट एउटा मिटिङमा बोलाएकोले गर्दाखेरि उहाँ त्यहाँ जानुभयो। त्यहाँदेखि चाहिँ हाम्रो अलिकति सम्पर्क हुनु सकेको थिएन है। त्यसलाई चाहिँ अब म अब कुन चाहिँ शब्दले भन्नु, त्यो मेरोमा शब्द छैन। निष्क्रिय भन्नु पनि मैले सक्दिनँ किनभने उहाँ पार्टीको काम लिएर जानुभएको थियो है। त्यसलाई म चाहिँ त्यस्तो प्रकारले लिन्छु। विशेष गरी तपाईँले ठिकै भन्नुभयो, म धेरै लामो समयदेखि एसडिएफ पार्टीमा सक्रिय रूपमा थिएँ। तर अब त्यति छँदै पनि 2019मा जनताले सरकारबाट हामीलाई दखल गर्यो अनि त्यस पश्चात अहिले 24मा आएर चाहिँ जनताले हामीलाई विपक्षी पनि राखेन र सायद त्यही कारण हुनसक्छ हाम्रो पहिला सरकार कालमा 25 वर्ष लामो सरकार अवधिमा हुनुभएका मन्त्री विधायक वरिष्ठ विज्ञजनहरू सबैले पनि अहिलेको वर्तमान सरकारलाई नै समर्थन जनाएर उहाँहरू हामीभन्दा सायद अघि नै सामेल भइसक्नु भएको छ र हामी त पार्टीको एउटा कार्यकर्ता निमित्त कार्यकर्ता मात्रै हौँ र जनताको बहुमतलाई समर्थन गर्दै आज भन्नु हो भने तपाईँको 100% 90% जनताहरूको झुकाव आज एसकेएम वर्तमान एसकेएम सरकारमा रहेको कारणले गर्दा हामी पनि जनताको समर्थनलाई नै समर्थन जनाउँ भन्ने हिसाबले चाहिँ त्यो हेतुले मैले यहाँ यो पार्टीमा जोइन गरेँ। उद्देश्य एउटा सिक्किम निर्माणको लागि हो, उद्देश्य सिक्किम जनसाधारणको विकासको लागि हो, उद्देश्य जति पनि आउने भविष्यका युवा हाम्रो भाइ बहिनीहरूको लागि हो। मेरो एसकेएम पार्टी जोइन गर्ने मेन उद्देश्य नै के हो भने सामान्य मुख्यमन्त्रीले जुन चाहिँ युवाको लागि पार्टीमा एउटा जग्गा मात्रै होइन तर सरकारमै राखेर काम गर्छु भन्ने उहाँले जुन चाहिँ प्रण र वचन आजभन्दा धेरै वर्ष दिनुभएको थियो। र यो साल हामीले पनि 2024को बादमा जब सरकार गठन भयो त्यो सरकार आएको बादमा हामीले युवाहरूले मौका पाउँछ कि पाउँदैन, यो सिर्फ भ्रम हो कि यो साँच्चै नै गर्ने हो कि भन्दाखेरि हामीले धेरै हाम्रो भाइ बहिनीहरूलाई ओएसडी अपोइन्ट भएको देख्यौँ, चेयरम्यान्सहरू देख्यौँ र उहाँहरूले एउटा युवालाई काम गर्ने मौका दिनुभएको छ। त्यसले गर्दाखेरि युवालाई भोलिको कर्णधार भनिन्छ भने युवाले मौका पाउनु भनेको नै हामीले एउटा जुन चाहिँ लिडरसिप गरेर आएको थियो एउटा विपक्षीमै बसे भए पनि युवाको लागि भोलिको भविष्यको लागि गर्दैथ्यौँ र युवाहरू जति पनि विद्वान युवाहरू छ उहाँहरूले मौका पाउनु भएको छ। त्यसले गर्दा हामीले पनि सोच्छौँ कि यो पार्टीमा एउटा युवाको लागि एउटा अपर्च्युनिटी छ, भविष्यको लागि अपर्च्युनिटी छ। उहाँ एउटा पारदर्शी नेता स्वयं हुनुहुन्छ र उहाँले जुन चाहिँ बारम्बार भाषणमा भन्नुहुन्छ कि म यो चुनाव लड्दिनँ होला, म यो आउने दिन चुनावमा उत्रिँदिनँ होला र म युवालाई मौका दिन्छु भन्ने जुन चाहिँ एउटा उहाँले एउटा आफ्नो व्यक्तिगत स्वार्थलाई पर सारेर सिक्किम र सिक्किमको भविष्यको लागि उहाँले जुन चाहिँ दिशा निर्धारित गर्नुभएको छ र यसको कदर गर्दै चाहिँ म आज एसकेएम पार्टीमा सामेल भएको हो।